गुनासो त्यही आउँछन् बरु व्यापार नगर एक दुई दिन भने सन्च हुन्छ होइन गर्दैनौ आएर डङ्गा गाडा फाल्दा जसलाई पनि चित्त दुख्छ किनभने अरूको हुन्छ त हाम्रो त सम्पत्ति भने त्यही बालबच्चाले त्यही गाडाले पाल्नु परेको छ हो नि पाएको छैन यहाँ खाना पनि कति ठाउँमा खाना बाँडे हामीले अहिलेसम्म यहाँ खाना खाने यो कति गरिब बुढाहरू कसैले खाना पनि पाएको छैन यो बसबार एरियातिर कतिले खाना बाँडे हाम्रो यहाँ 9 नम्बरले केही देखाइन जम्मै आफैले खान्छ त्यो भएको कुरो उनीहरूलाई चामल दिए रासन दिए के हुन्थ्यो हाम्रो त ल परेको हामीभन्दा पनि निम्न यो चटमटे गाडा बेचेर खाने छन् खै खाना कतिले बाँडे यहाँ 9 नम्बरले यो लाइट अलिकति छ लाइटहरुको अलि फ्यास लाइट जस्तो यो खतरा यसो भोलि आउनु बिहानै आउनु है मिडिया सरको नम्बर लिनु पर्यो मेरो 9840 भोलि फोन गर्नुहोस् है कारबाही हुनुपर्छ सर गर्नु संरक्षण गर्नु तपाईहरुको नमस्कार दर्शकबिन तपाईहरु हेर्दै हुनुहुन्छ डीसी टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन तपाई समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु आज तपाई समक्ष निकै दुःखदमय भिडियो ल्याएर उपस्थित भएको छु कोभिड-19 का कारण विश्व चपेटमा परिरहेको छ हाम्रो देशमा पनि मृत्युको संख्या 2 पुगिसकेको छ यसै बीचमा तारकेश्वर नगरपालिका वडा नम्बर 9 इन्द्रेणी पुलको छेउमा राखेका तरकारी बेच्ने र चटपटे पानीपुरी राखेर बजारमा बेच्ने गरिएका गाडाहरू शान्तिनगर समितिका केही व्यक्तिले 7:30 को समयमा रोडको किनारबाट सुझाव नदिइकन वार्निङ नदिइकन गाडालाई तोडफोडका साथसाथै गाडा खोलामा फ्याँकिएको छ तोडफोड गर्ने र गाडा टिपेर खोलामा फ्याँकिरहेका छन् भन्ने गाडावालाको फोन मार्फत हामीलाई स्टुडियोमा जानकारी आइसकेपछि हामी 10-12 मिनेटको अन्तरालमा घटनास्थल पुगिसकेपछिको यस रिपोर्ट हेर्नुहोस् हजुरको शुभ नाम मेरो चाहिँ जीवन हो हजुर मेरो जीवन के हजुर जीवन हो छब्बीस ए यहाँ चाहिँ यो जुन हजुर सर अनि गाडा फाल्दिन लागेको अकस्मात म यी मार्टमा थिएँ हैन अनि म मार्टमा थिएँ म चाहिँ अनि हजुर अनि मार्टमा थिएँ म मेरो साथीहरू प्लिज हजुर एक्कासी गाडा नफालिदिनुहोस् किन फाल्नुहुन्छ तपाईहरु गाडा फाल्दैमा समस्या समाधान हुने हैन बरु तपाईहरुले एकचोटी चाहिँ बरु हैन आवश्यक कुराहरु सम्झाइ बुझाइ गर्नुस् गर्नु हैन तपाईहरुले के व्यापार गर्नु भएको थियो गाडामा जसको कारणले उहाँले फाल्नु हजुर नम्बर एउटा केडो केही दिदैन हामीले केही दिदैन भोट मारे के रात दिएको छ गाडा चाहिँ उसमा फाल्दिएर अब चाहिँ कतिपय बिचरा त्यो तरकारी बेच्ने भाइहरुको गाडा सबै के नाम हजुरको उ हेर त बिचरा यो सबै मेरो सोरामा उहाँको मेरो सोरा के छ गुनासो के छ तपाईको भन्नुस् गुनासो त्यही आउँछन् बरु व्यापार नगर एक दुई दिन भने सन्च हुन्छ होइन गर्दैनौ आएर डङ्गा गाडा फाल्दा जसलाई पनि चित्त दुख्छ किनभने अरूको हुन्छ त हाम्रो त सम्पत्ति भने त्यही बालबच्चाले त्यही गाडाले पाल्नु परेको छ हो नि अवश्य पनि यो सरकारको नियमलाई चाहिँ तपाईहरुले पनि पालना गर्नुपर्छ तर राखेको गाडा चाहिँ फ्याँक्न पाइएन हो नि हजुर रात पनि हामीले पाएको छैन यहाँ खाना पनि कति ठाउँमा खाना बाँडे हामीले अहिलेसम्म यहाँ खाना खाने यो कति गरिब बुढाहरू कसैले खाना पनि पाएको छैन यो बसबार एरियातिर कतिले खाना बाँडे हाम्रो यहाँ 9 नम्बरले केही देखाइन जम्मै आफैले खान्छ त्यो भएको कुरो उनीहरूलाई चामल दिए रासन दिए के हुन्थ्यो हाम्रो त ल परेको हामीभन्दा पनि निम्न यो चटमटे गाडा बेचेर खाने छन् खै खाना कतिले बाँडे यहाँ 9 नम्बरले सर हेर्नु सबै भाँचेर फाल्दिनु त्यो खोलामा जति पनि आएर खान्छ रेसिपी ल्याएर उ गरेछ फोस पावर लान्छ त्यही त हुनीले चाहिँ दिदी हुनीले जे गरे नि भइराछ बिचरा तपाईहरुले बेच्न सुरु गर्नु भएको थियो छैन हामीले गरेको तपाईहरुले जस्तो अहिलेको समयमा चटपटेहरु बेच्ने त्यस्तो त गरे होइन यो राखिराको गाडालाई चाहिँ फ्याँकेको हो 20-50 हजार तिराउनै पर्छ 50 घटीको दिँदैन नि त क्षतिपूर्ति नै तिराउनु पर्छ सर यस्तो यो बदमासहरु यो कहाँनेर देखाउनुस् त तपाई कता कता छोरेको छ कस्तो यो सब भाँचेर यो सबै भाँचेको सबै खोलामा छ हेर त यो
यहाँ लागेको थियो यो सब भाँच्यो क्या सर यो सबै भाँच्यो भनेर भन्ने मिडियामा सबै फाल्दियो तरिका त्यो होइन यही बाख्ला किन्न पर्यो नि मलाई 15-16 लाग्छ पढाउनु भाँचेर सबैले हुँदैन रोग भनेको कुरो हामी गरिबमा लातो किन उनीहरूले मैले चटपटी बेच्दा बेच्दै पक्रिएर म स्वीकार बन्दको बेलामा बेचेकै छैन हामीले लकडाउन भएदेखिको हामीले सञ्चालन गरे होइन सर खोलेकै छैन नि हजुर खोलेकै छैन नि लकडाउन इन्द्राणी टोल सुधार समितिको मान्छेहरू हो तर जवाबदेही अहिले यहाँ मिडियामा देखिनुपर्छ भनेर मात्रै साइड लागेको हुँदैन यो सिधा कुरा हामीले के खाने त दुई तारु भयो भने त हामी दाल चामल खानै पर्यो न सरकारले दिन्छ न ओडाले दिन्छ माट किन बन्द होइन तपाईँहरूले चाहिँ यो चटपटे चाहिँ नबेच्नुहोस् तर यसरी चाहिँ राखिराखेको गाडा कसैले पनि तोड्न फोर्न पाइँदैन बेचेकै छैन भने एउटा गल्ती दिदीले आज चटपटे बेचेको थियो उसलाई बन्द गर भने बन्द गरी गयो तर हामीले अहिलेसम्म हामीले चटपटे गरेको थियौँ यतिकै यो अवस्थामा परेले मेरो भोलि आएर कसैले सब च्यातियो माट बन्द गर भने हामीले खाने कहाँ अहिले राज्य सरकारले हाम्रो मिडिया मार्फत तपाईँहरूका गुनासो हामीले पुर्याउने प्रयास गरिरहेको छ र के भन्न चाहनुहुन्छ तपाईँहरूको भनाइहरू सरकारलाई हामी के भन्छ भने हामीले स्थगित भइरहेको गाडालाई स्थानीय बासिन्दाले आएर तोडफोड गर्छन् यसको क्षतिपूर्ति चाहिन्छ सर यही भन्छु म रासन पनि चाहियो रासन अध्यक्ष तपाईँहरूले यो जसले तोडेको ती व्यक्तिहरूको नाम थाहा छ नाम थाहा छैन मान्छे चिन्छ सर भोलि हामी यही इलाकामा बस्ने गएर पनि हामी त्यसको नाम विवरण गर्न सक्छौँ भोलि चाहिँ तपाईँले फेस चिन्नु भएको छ इन्द्राणी टोल सुधार समितिको यो मान्छे हो क्या यो मनमै चाहिँ इन्द्राणी टोल सुधार समितिको मान्छे यो जुन त्यहाँ चाहिँ गाडा पल्टाइएको छ त्यो कसको हो त्यो गाडा पल्टाइदिएको मान्छे चाहिँ बिचारा पारिपट्टिको त्यो गाडा कहाँनिर छ अलिकति त्यो टाढा हुनु अलि यो साइड भइदिनु अनि त्यो तरिका त्यो होइन त्यसो गर्ने काम होइन नि अनि त्यस्तो काम गरेर चाहिँ समस्या समाधान हुने हो तपाईहरु सबै आउनु है भोलि कहाँ हो खै त्यो मान्छे हो दाइ उ त्यहाँ बसिरहेको छ यो तरकारी पसलको गाडा कुन तरिकामा खोले हेर्नुहोस् त यहाँ तरकारी छ हजुर कहाँ फ्याँकेको ए भाइ यसरी गाडा खाने भनेको यस्तो तरिका हो यो कति तुलफोड हुन्छ भन्नुहोस् मान्छे को छ कहाँ छ त्यो गर्नुहोस् त यो मान्छे कहाँ छ हामीलाई थाहा छैन तर यहाँ राखेको गाडा हेर्नुहोस् है तर यसरी तुलफोड गर्नु हुँदैन नि यो फ्याँक्ने मान्छेहरू कहाँ छ त्यहीँ रोक्नु त त्यहाँ रोक्नु त तिनीहरूलाई हामी उ गर्छौँ यो खतरा इस्यु भोलि आउनु बिहानै आउनु है मिडिया सरको नम्बर लिनु पर्यो मेरो 9840 गाडाको यो गाडा धनी कहाँ हुनुहुन्छ भोलि चाहिँ उ गर्नु होला है यो नम्बर रासा भने अहिलेसम्म केही देखा उनीहरूले त्यो बेचे पनि होइन कि बिचरा बेचेर चाहिँ थन्काएर आएर मारेर होइन तरकारी त गाडामा बेच्न पाइयो नि त तर अब समय दिएकै हो सरकारले नै ज्यानको माग सफल हुन्छ त्यही भएर आएर भट भगी रिसिपीले हामी हो हजुर यहाँको त अहिले रिसिपीले काम गरिरहेको छ रिसिपीले हो के काम गरेको यो दादागिरी देखायो दिदी यो कति खाना बाट राख्दिन खाना दिएको छ यो नम्बरले रिसिपीले गरेर यो त सब रिसिपीले हो न एउटा गेडो रात बाँडेको सस्ता रात बाँड्नु मान्छे भएको हो हजुर हामीलाई चाहिँ न एउटा गेडो रात बाँडेकै छैन खाना पुग्छ त्यही त
एक पल्ट आहारले पुग्यो चामल पुग्यो देखिएको छ एक बोरा चामल हामीले पायो त सबैले पायो मान्छेहरु आफ्नो घरको मान्छेहरु आफ्नो भाडालाई दिने 20 किलो चाहिँ कसले खायो ल हुन्छ यो जस्तो यो गाडाहरू हामीले हेऱ्यौँ होइन यसरी यो गैर कानुनी हिसाबमा गर्न पाइँदैन कुनै प्रहरी प्रशासनलाई जानकारी गराइएको छैन जिल्ला सिडिओलाई जानकारी गराइएको छैन यसरी चाहिँ जसले पनि यो कानुन हातमा लिने काम गरेको छ त्यसलाई चाहिँ राज्य सरकारले चाहिँ सजाय अवश्य दिनुपर्छ भोलि हामी अवश्य यसको चाहिँ सही तरिकाले रिपोर्टिङ गर्नेछौँ अहिले तपाईँहरूको गुनासो लिएर हामी जाँदैछौँ हस् हस् नमस्कार धन्यवाद सर नमस्कार एकदम राम्रो हो सर तपाईहरुको त्यो त एकदम उद्धार हो भोलि फोन गर्नुहोस् है कारबाही हुनुपर्छ सर गर्नु संरक्षण गर्नु तपाईहरुको खाली पनि तपाई हामी पनि यार हामी यही ठाउँको मान्छे हो किन हैन एकचोटी तपाई हामी सबै मिलेर आवाज उठाउँ क्या हाम्रो समस्या होला यो टोलमा पछि अर्को टोलमा एउटा होला हैन विभिन्न होला भनेर पहिला एकचोटी हामीले एउटा जानकारीमूलक कुराहरूलाई अगाडि बढाउने हो क्या सम्झाइ बुझाइ पनि गर्न मिल्छ एकैचोटि गाडीले आएको पछाडि एउटा साथी छ त्यसलाई खोलामा चाहिँ पुर्याउँदैमा समस्या समाधान हुन्छ यहाँ कोरोना भाइरस भएको छ त यार त्यो भन्नुहुन्छ तपाईँहरू के हेर्नुहुन्छ यार यस्तो कुरा चाहिँ बुझ्नुहुन्न तपाईँहरू अन्य अन्य मान्छेले चाहिने काम पो गर्नुपर्छ यार के भयो ल जस्तो कि हजुर अब जस्तो कि यो गाडा चाहिँ मेरो गाडा हो क्या बुझ्नुभयो त हजुर म एउटा दुःख गरेर खेल्ने मान्छे होइन अब एउटा स्थानीय उसको हिसाबले कुरा गऱ्यो भने म पनि अहिले चाहिँ तत्काल यो पहेँलो बिल्डिङमा घरमा भाडामा बस्छु है हजुर अनि मेरो पनि यहाँ पछाडि घर छ है अनि जस्तो कि एउटा यो काम गरेर खाने मामलाको सिलसिलामा अब बिचरा त्यहाँ दुःख गर्ने त्यो एउटा साइलेर कति इमान्दारी सोध्नु मान्छे थियो उसको गाडालाई विचारेर घरमा फाल्दैन अब त्यो कतिलाई मैले सम्झौता पर्खिनु हजुर पर्खिनुहोस् प्लिज नभाग्नुहोस् नतोड्नुहोस् भनिरहेको छु क्या अब अकस्मात त्यो गाडालाई घरमा फाल्दैमा समस्या समाधान हुन्छ त भन्ने चाहिँ मेरो प्रश्न क्या तपाईँ हामी सबैजना अनखाने मान्छे हो नि हो ल त्यही चाहिँ कुरा उहाँहरूले सोध्नुहोस् ल सोध्नुहोस् तपाईँहरू पनि एउटा पत्रकार साथीहरू होला या सबैजना होला होइन हजुर होइन एउटा तपाईँ हामी सबैजना अन्नखाने मान्छे हो सही तरिकाले चाहिँ काम गर्दा हुन्छ नि त भन्ने मेरो भनेको अब यो अहिले बिचरा यो अकस्मात साझा उखालेर फालेर हो त्यो भन्नु खोजेको होइन यस्तो हुन्छ यता यता सम्बन्धित निकाय बाहेक अब जसले पनि आएर गाडा फाल्न चाहिँ मिलेन होइन अब जस्तो त्यसरी चाहिँ अब लडेर यसरी भिड नगर्नुहोस् होइन यस्तो गर्नु भएन नि त खास भने तर्पडी गाडालाई कति तपाईँहरूले कति रात दिनुभयो यहाँ दिनुभएको छ त अहिलेसम्म रात दिनु पर्यो नि झ्याप झ्याप अर्का खाना खाने एउटा हो मेरो आफ्नो खाना खानालाई अब खाने ती भन्ला नि बन्द गऱ्यो भने आज 9 नम्बर मान्छेले रात खै यता रात आएको मिडिया यस्तो कुरा गरिब दुखेको दिन दुखेको चाहिँ तपाईँहरू केही कुरालाई चाहिँ एउटा कुरा होइन हाम्रो त भन्नुहोस् कि हामी त पारिबाट हेर्न किन यस्तो गरे भनेर हामीले सम्झाउन आयो अनि जे भने अहिले तोडफोड त भएको अन्त तोडफोड त गरे अन्त होइन हामी पारीको मान्छे हो हामीले यहाँ समय पैसा क्षतिपूर्ति तिर्नु होइन सर ल कतिसम्म अमानवीय काम हो त यो होइन होइन सबैभन्दा समाधान भनेको झगडा होइन होइन यो तपाईँहरू चाहिँ अब न तपाईँहरू न अहिलेको अवस्थालाई चाहिँ बुझ्न जरुरी हेर्नु न अनि के यो हामी पारी बसेर के अरे त्यहाँ हामी हेर्दैछौँ होइन अनि गाडा साडा हटाएको देखेर अब यस्तो गर्नु हुँदैन भने हामी पारीबाट आएको हो कि हामी यो एरियाको मान्छेले फाल्यो हो गाडा यहीको स्थानीयहरूले फाल्नु यो पनि हाम्रै टोल हो नि यार हामी बस्ने मान्छे हो नि हामी यहाँ होइन भन्नु न यो मेरो पनि त लागि हो नि त मेरो पनि लागि विचार त्यो अर्काको विचार त्यो गर्दै अमानवीय हेर्नु त यस्तो नि काम गर्ने हो त एउटा अन्नखाने मान्छेले त्यो गाडालाई चाहिँ खोलामा फाल्दैमा
समस्या के अरे चाहिँ देशको यत्रो चाहिँ चुनौती छ यार व्यवधान छ यो सबै चाहिँ निको भएर जान्छ त कस्तो खालको चाहिँ थिङ्किङ विचार भएको मान्छे राम्रो हुँदै होइन सर अनि राम्रो हो त अनि अहिलेलाई चाहिँ यो राम्रो भएन सर तपाईँहरू खिच्नुहोस् तपाईँहरू मिडिया प्रेमी साथीहरूले यो कुरा खिच्नुहोस् तपाईँहरूले हामी जस्तो एउटा दिन दुखी गरिब मान्छेहरूको लागि तपाईँहरू एउटा चाहिँ एउटा मिडिया समाचार बनाउनु पर्छ बनाउनुहोस् यो चाहिँ नि यस्तो अन्याय पनि हुन्छ मान्छेले ल भन्नुहोस् त्यो त्यहाँको गाडा चाहिँ कसरी गयो त खोलामा आत्मस्वर अरे त्यस्तो काम चाहिँ गर्ने काम हो त फ्याँक्ने मान्छे चाहिँ नि खोइ अब देख्न त मैले चाहिँ सरस्वती भन्नु त उहाँहरू पनि आउनु त आउनु भएको थियो यहाँ चाहिँ यी बिचरा यो यार यो मेरै हो पनि होइन यो पनि लाता ल्याएर सबै त्यति गरेको त्यो पर्खिनुहोस् साथी हो भने क्या मैले हेर्नुहोस् है मैले नगरोस् भनिरहेको छु होइन व्यापार चाहिँ नगर्नुहोस् होइन होइन हामी मानव हो मलाई त रोग लाग्छ भोलिबिहान आउनुहोस् उनीहरू पनि आउँछ भोलिबिहान सल्लाह गरेर हुन्छ हुन्छ यो अहिले चाहिँ यो भिड अन्याय गर्ने होइन क्या समस्या चाहिँ अन्याय गर्ने हो अनि कसले किनेर चाहिँ यो क्षतिपूर्ति कसले तिर्नु त्यो तिर्नु पर्यो कि सबै बन्द गर्नु पर्छ नडराउनुहोस् प्रहरी आएर केही गाह्रो हुन्न तपाईँहरूलाई हामी सेभ गर्छौँ नडराउनुहोस् रोग चाहिँ तपाईँलाई भन्दैन सर तपाईँले थ्याङ्क यू सर म तपाईँको मैले सेभ गरिरहेको छु है त्यसमा तपाईँहरू निर्धक्क हुनु सर तर यो चाहिँ अन्याय हो क्या यार दादागिरी देखाएर चाहिँ नि हुन्छ यसरी दादागिरी देखाएर 2-4 जना मिलेर दादागिरी देखाउनु भयो म पनि भोलि 2-4 जना बोलाइदिन्छु दादागिरी त्यस्तो कुरो होइन नि दादागिरी देखाउने सबै कुराहरू चल्छ भने होइन तरकारी पसलमा गाडा के गरे त्यो गाडा त्यसरी फाट्ने अहिले हामी नगरे हाम्रो गाडा पनि फाट्ने म त अलिक मतिन्छु ल मैले त्यो अघि त्यो अन्याय गर्नुहुन्न क्या मान्छे चाहिने काम गर्नुपर्छ नि अन्याय काम एकदम सर मिडियामा बनाउनुहोस् यो कुरा यो गर्नुपर्छ यस्तो यो भोलि पनि यस्तो किसिमको दुर्गति यो किसिमको घटना फेरि भोलि पनि हुन्छ त्यो हेर्नु सर तोडफोड गरेर हेर्नुहोस् क्यामेरा खिचेर लिएर जानुहोस् सर यो हजुर अहिले अब राति छ लाइट छ खिच्न मिल्छ सर यो हेर्नु त बिचारा यस्तो काम गर्ने हो ऊ अर्को गाडा कुन तरिकाले फाल्ने तरकारी पसलको गाडा कुन तरिकाले कहाँनिर छ अनि उनीहरू खोलामा उनीहरू एउटा लाइट अलिकति छ लाइट अर्को अलि फ्यास लाइट जस्तो दर्शकबिन यहाँले हेरिसक्नुभयो जब हामी त्यहाँ पुग्यौं के भयो त त्यहाँको गतिविधि साँच्चीकै दुःख लागेर आउँछ के गरिब दुखीले आफ्नो घर छैन भने गाडा राख्नै नपाउने हो गाडावालाहरूले हामीले सेल गरेकै छैनौं व्यापार सरकारले लकडाउनको पालना गर्नु भनिसकेपछि हामीले व्यापारै गरेका छैनौं तर गाडा लगेर कहाँ राखौं हाम्रो सम्पत्ति भने पनि जे भने पनि यही गाडा हो तर यो गाडा पनि समितिका केही व्यक्तिहरूले यसरी तोडफोड गरिदिए हामी कहाँ जाने कसरी बाँच्ने मजदुरहरूका लागि अन्याय हुँदा साँच्चीकै कानुनी निकाय कहाँ छ कानमा तेल हालेर बसेको छ सरकारको ध्यान यसतर्फ अवश्य जाओस् गाडा फ्याँकिसकेपछि हामीले ती गाडा फ्याँक्ने व्यक्तिहरूलाई सर्च गर्यौं तर ती व्यक्तिहरू त्यहाँबाट फरार भइसकेका थिए हामी सक्दो यी दुःख पीडामा परेका पीडितहरूका लागि न्याय दिने कोसिस गरेका थियौं रातिको समय हामीसँग लाइट त्यति प्रशस्त मात्रामा नभए तापनि हामी त्यहाँ पुगेर रिपोर्टिङ गर्यौं अब भने कानुनी निकायले अवश्य यस रिपोर्टिङ मार्फत हेरिसकेपछि पक्कै पनि ती व्यक्तिहरूलाई गैर जिम्मेवारी गैर कानुनी हिसाबले गाडा कसैको प्रपर्टीलाई तोडफोड गर्ने कसैको प्रपर्टीलाई खोलामा फ्याँक्ने त्यस्तो कुनै पनि कानुनले अधिकार दिएको छैन त्यस्ता व्यक्तिलाई कानुनी कठघरामा उभ्याएर अवश्य सम्बन्धित निकायले सजाय दिनेछ भन्ने आशा गरेका छौं र मैं कल कोरोना पीड़ित महिला सावित्री जो कि अभी तुरंत जिसने अपने एक बच्चे को जन्म दिया था लेकिन संतान का सुख भोगे बिना मृत्यु उसकी हुई
मैं उसके प्रति इस देश की हर एक माताओं की तरफ से हार्दिक श्रद्धांजलि व्यक्त करती हूँ। मैं इसी साथ लगभग 2 महीना पहले सरलाही में एक मुस्लिम महिला जो कि लॉकडाउन के समय में पुलिस के आतताई व्यवहार से अपने बच्चे को 18 साल के लड़के को बचाने के लिए जब उसने कवर किया तो 60 साल की महिला का वहीं पे देहांत हुआ। मैं उन मुस्लिम महिला के प्रति भी अपनी हार्दिक संवेदना व्यक्त करती हूँ। मैं सरकार का ध्यान आकर्षण कराती हूँ कि ऐसे समय में भी इस ढंग से बल का प्रयोग हो रहा है जिससे लोगों की जानें जा रही हैं। साथ ही सभामुख महोदय, मैं प्रत्येक देशवासी से कल की घटना के बाद अपने आप को, अपने स्वास्थ्य की सुरक्षा करें और एक दूसरे की सुरक्षा करें, मैं विनम्र आग्रह करती हूँ। अब मैं नीति कार्यक्रम में आ रही हूँ सभामुख महोदय। यह नीति कार्यक्रम बिल्कुल बैंकरप्ट है, आइडिया के दृष्टिकोण से खोखला है। ये कोरोना के समय का, ये कोरोना संक्रमण के समय का नीति और कार्यक्रम है। ये कहीं से भी प्रमाणित नहीं होता है। बिल्कुल वही पुरानी बातें, स्वास्थ्य को प्राथमिकता दी गई है, 50 बेड का अस्पताल बनाया जाएगा, 100 बेड का अस्पताल बनाया जाएगा, 200 बेड का अस्पताल बनाया जाएगा। अभी लॉकडाउन की अवस्था में क्या किया जाएगा उसके बारे में यह नीति कार्यक्रम मौन है। लॉकडाउन के कारण चारों तरफ अभी पर्दा है, पर्दा तो अभी उठा ही नहीं है। बड़े परियोजना की बात क्या करेंगे, लेकिन जो सबसे महत्वपूर्ण बात आनी चाहिए थी वो है राहत कैसे प्रदान किया जाए, देश की संपूर्ण जनता को कैसे सुरक्षा के संजाल में आबद्ध किया जाए और जो लोग देश से बाहर हैं उनको कैसे अपने घर लाया जाए, उसके बारे में यह नीति कार्यक्रम मौन है। सभामुख महोदय, किसी भी नागरिक का या व्यक्ति का जो उसका घर पे और उसके परिवार पे अधिकार होता है वो राज्य का व्यक्ति के ऊपर जो अधिकार होता है उससे बहुत उच्च होता है। इसलिए राज्य व्यक्ति के घर और परिवार के साथ रहने के अधिकार का हनन नहीं कर सकती है। लोग घर आएंगे, बीमार होंगे, इलाज होगा या नहीं होगा, मृत्यु प्राप्त करेंगे या नहीं करेंगे, वो दूसरी बातें हैं। सबसे पहले जितने भी देश विदेश में जो लोग हैं अपने घर और परिवार जाना चाहते हैं उनको घर परिवार पहुंचाने की व्यवस्था सरकार तत्काल करे। इस संकट के समय में एक बड़ा अजीब प्रस्ताव सरकार ने लाया है, परिपूर्ण लोकतंत्र, कॉम्प्रिहेंसिव डेमोक्रेसी। प्रतिस्पर्धात्मक डेमोक्रेसी के स्थान पे परिपूर्ण डेमोक्रेसी लाके क्या सरकार एक दलीय निरंकुशता जो स्थापित करने की उसकी जो चाहत है उसके तरफ इंगित कर रही है? क्योंकि इसमें जो एलिमेंट्स जिस नीति और कार्यक्रम में जो उल्लेख किया गया है वहाँ पे ना तो कानून के शासन की बात की गई है, न संवैधानिक सर्वोच्चता की बात की गई है और ना प्रेस स्वतंत्रता की बात की गई है। इसलिए सरकार अगर डेमोक्रेसी के प्रारूप को, लोकतंत्र के प्रारूप को बदलने की उसकी आंतरिक मंशा है तो मैं उसके बारे में सचेत कराती हूँ। सभामुख महोदय, निर्मला पंत के उस 13 साल की बच्ची के बलात्कार और हत्या के बाद अभी का जो लेटेस्ट जो है अध्यादेश कांड और उसके पहले का मेडिकल इक्विपमेंट खरीदने के समय में जो भ्रष्टाचार का कांड हुआ है, मैं सोच रही हूँ कि इन 2 वर्षों के आधार पे, 3 वर्षों के आधार पे हम लोग सरकार को कैसे याद करेंगे। प्रधानमंत्री केपी ओली जी, निश्चित रूप से मैं उनसे आग्रह करती हूँ कि वो सोचे कि उनके किस काम के लिए हम लोग या नेपाली जनता उनको याद करेगी। मुझको नहीं लगता है कि कहीं पे भी संतोष करने की जगह है। मेडिकल इक्विपमेंट के बारे में जो भ्रष्टाचार हुआ सभामुख महोदय, मैं उसको सुनियोजित मानती हूँ। 2 महीना पहले इसलिए सामग्री नहीं खरीदी गई सामान्य नागरिक प्रक्रिया के तहत, क्योंकि जब अकस्मात, जब इमरजेंसी होगा तब भ्रष्टाचार किया जा सकता है। और एक नई दुखद बात क्या है कि अब सरकार भ्रष्टाचार के काम में सेना को संलग्न करा रही है। सरकार सेना को भी भ्रष्ट कर रही है, सरकार सेना को व्यापार देके भ्रष्ट कर रही है। जब मंत्रिपरिषद के द्वारा सार्वजनिक खरीद आइन के अंतर्गत जब व्यापार, जो भ्रष्टाचार का मामला जब लोगों के सिर से ऊपर चला गया है, नाक के ऊपर चला गया है, तो अब सरकार ने सेना के मार्फत भ्रष्टाचार करने का एक युग आरंभ किया है। क्योंकि सेना नागरिक के सरकार से ऊपर है, कानून से ऊपर है।
लेकिन इसका मतलब ये नहीं है कि जनता ये नहीं जानती है। हर एक बात में इस सेना को ठेका, हर एक बात में नहीं, ये सरकार की विफलता है। स्वास्थ्य सामग्री कोरोना शुरू होने के बाद अगर सरकार यहाँ पे नहीं ला सकी है, ये सरकार की पूर्ण विफलता है और प्रधानमंत्री केपी ओली जी इसके बारे में सारी जनता के सामने में उनको माफी मांगनी होगी। अब मैं सुनकोशी परियोजना के बारे में बात करना चाहती हूँ। सभामुख महोदय, 2046 साल के बाद निरंतर सुनकोशी कमला डाइवर्सन के प्रोजेक्ट की बात आई है, लेकिन अब सुनकोशी मरीन ड्राइव लाया जा रहा है, बहुउद्देशीय प्रोजेक्ट लाया जा रहा है। प्रदेश नंबर 2 को सिंचाई की आवश्यकता है, बिजली से भी ज़्यादा सिंचाई की आवश्यकता है। सरकार बिजली बनाएगी, वो बेचेगी, लेकिन जनता को पानी चाहिए। इसलिए ये सुनकोशी मरीन ड्राइव को हटाकर सुनकोशी कमला सिंचाई परियोजना लाया जाए। मैं निजगढ़ की बात कर रही हूँ सभामुख महोदय, क्या सरकार को पता नहीं है कि निजगढ़ के मामले में सर्वोच्च अदालत में मुद्दा चल रहा है? जब कोई मुद्दा विचाराधीन है तो उसको इस संसद में उठाने की हिम्मत कैसे सरकार ने की? क्या सरकार ने सर्वोच्च अदालत को ललकारा है या फिर सर्वोच्च अदालत को दबाव में डाला है? साथ ही सभामुख महोदय, बहुत सारी बातें, लेकिन सत्य निरूपण तथा मेल मिलाप आयोग, जिसके कारण आज भी शांति प्रक्रिया अधूरी है और लोग अटके हुए हैं। बेपत्ता व्यक्ति के संबंध में जो विधेयक है वह कानून का रूप नहीं ले पाया है, जिसके कारण शांति प्रक्रिया अधूरी है। शांति प्रक्रिया सरकार कब पूरी करेगी? उस बात को क्यों छोड़ा गया है? क्या यह विपक्षी दल के दमन के लिए किया गया है या पार्टी के आंतरिक लोगों को एक छड़ी दिखा के और नियंत्रण में रखने के लिए इस बात को छोड़ा गया है? इसके बारे में मैं ध्यानाकर्षण कराती हूँ। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने 2 छिमेकी देशों के साथ बात कर रहे हैं। इसी दुखी पीडितहरू रात दिन पीडामा परिरहेका छन् भने सचिवालयमा मधेसका सांसदहरू हिन्दीमा बहस गर्छन्। वाह मेरो देश, साँच्चीकै हाम्रो देश, साँच्चीकै हाम्रो देश महान छ। अब हाम्रो देशमा हिन्दी पनि चलाइदिए हुन्छ। अब बाँकी नै के रह्यो? देश इन्डियाको हो या नेपालको हो भन्ने विषयमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले छुट्याउन जरुरी छ। हिमाल पहाड तराई मधेस चाहे जहाँ सुकै भए तापनि सचिवालयभित्र जब बहस गर्नुपर्छ त्यतिखेर शुद्ध नेपाली भाषामा गर्नुपर्ने हो। चर्का चर्की आवाजमा हिन्दी भाषाबाट कसलाई सुझाव दिन खोजेको, कसलाई देखाउन खोजेको, छिमेकी राष्ट्र भारतलाई देखाउन खोजेको कि म तपाईहरुकै गुलाम हो, म नेपालको सचिवालयमा भए तापनि म सचिवालयमै बसेर हिन्दी भाषामा बोल्न सक्छु भनेर देखाएको हो या म त्यहाँको गुलाम हुँ भनेर देखाएको हो। साच्चीकै अब हिन्दी भाषामा बोल्नु पर्ने भयो। अब यसलाई के भनौं, हाम्रो देश नेपालको मातृभाषा नेपाली पनि सिद्धिन लागेको जस्तो लाग्यो। अबको केही समयपछि भने अरबियनमा गर्दा पनि केही फरक परेन। अबको सचिवालयको बैठकमा अरबियन भाषामा बोल्दा पनि केही फरक परेन, इंग्लिश भाषामा बोल्दा पनि केही फरक परेन। यस्ता सांसदलाई अब के भन्न चाहनुहुन्छ? दर्शकबिन, सरकार सुतिरहेको छ, मौन भइरहेको छ, दिन प्रतिदिन संक्रमितको संख्या बढिरहेको छ, मृत्युको संख्या 2 पुगिसकेको छ, पीडितहरू एक मुठी चामलका लागि तर्पिरहेका छन् भने हामी कुन देशमा छौं? ज्याला मजदुरी कमाई गरेर खाने व्यक्तिहरूका साधन स्रोत नै यसरी खोलामा टिपेर फ्याकिन्छ, तोडफोड गरिन्छ। कहाँ गयो मानवता? साच्चीकै दुःख लागेर आएको छ। सक्दो यस भिडियोलाई शेयर गर्नु होला ताकि मजदुरका लागि पनि कोही छन्। यदि साच्चीकै कानुनी राज्य छ भने सक्दो छिटो यस्ता व्यक्तिहरूलाई कारबाही गरियोस्, होइन भने अब सम्पूर्ण नेपालीहरू चुप बस्नेवाला छैनन्। यहाँलाई सक्दो शेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी। हस्त नमस्कार।